लयर त 201 देखि 480 क्वेश्चन चाहिँ खाली ठाउँ भर्ने के लेखेको छ फिनखाने थुरखाल फिनखाने भनेको खाली ठाउँमा थुरखाल भनेको प्रवेश गर्ने खाजाङ भनेको सबैभन्दा आलमाजन भनेको मिल्ने गसल भनेको कुरा खोरु सिप्सियो भनेको छान्नुहोस् 201 नम्बर क्वेसन ना र गा बिचको कन्भर्सेसन छ नाले के भन्छ हेरौँ खुन्छा नायो खुन्छा नायो भनेको ठिकै छ भनेको मानी भनेको धेरै आफा भनेको दुख्नु आफुदा भनेको दुख्नु आफा भनेको दुखेको अथवा दुखाइ फोयो भनेको देखिन्छ है फोयो भनेको देखिन्छ अथवा हेरिन्छ हेर्नु भन्न पनि मिल्छ देख्नु भन्न पनि मिल्छ है फोदा भनेको फोइदा भनेको चाहिँ देखिनु भन्ने हुन्छ है खोइन्छनायो भनेको ठिकै छ मानी आफा फोयो धेरै दुखेको देखिन्छ अथवा धेरै दुखाइ देखिन्छ अनि नाले भन्छ डट डट ए खल्यास छ यो डट डट लाग्यो यल्दो नागो ज्वरो पनि आउँछ गो भनेको र है गो भनेको के अरे र एर भन्ने पनि हुन्छ ज्वरो पनि आएर भन्न मिल्छ तर यसलाई र एर भन्दा पनि र भन्दा अझै उचित हुन्छ है दुईवटा यसले वाक्यलाई जोड्छ कि दुईवटा भावलाई दुईवटा विशेषणलाई जोड्छ क्या यसले एउटै खालको कुराहरूलाई जोड्छ है दुईवटा विशेषण एड्जेक्टिभ भन्न पनि मिल्छ होइन अनि दुईवटा क्रियालाई यसले जोड्ने काम गर्छ है अथवा भव प्लस भव भन्न पनि मिल्छ भनेको यल्दो नागो ज्वरो पनि आउँछ र मोग्दो आफायो भनेको घाँटी पनि दुख्छ दो भनेको के हो पनि ज्वरो पनि आउँछ घाँटी पनि दुख्छ यो के को लक्षण हो चिसोको लक्षण हो अब यो खल्लिदा भन्ने शब्द केसँग मात्र प्रयोग हुन्छ यो अगाडि छ नि खल्यास्य भन्ने खल्यास्य भनेको खल्लिदाबाट आएको कि खल्लिदाबाट खल्लिदा भन्ने शब्द जहिले पनि खाम्गीसँग मात्रै युज हुन्छ है चिसो लाग्यो भन्नु पऱ्यो भने खल्लिदा भनिन्छ कि बुझ्यो के भनिन्छ अरे खल्लिदा जस्तै यतापट्टि चार नम्बरको अप्सन हेर त के भन्छ खाम्गी खाम्गी भनेको चिसो लाग्नु अथवा रुगा लाग्नु पनि भन्न मिल्छ खाम्गी खल्लिदा भनेको रुगा लाग्नु अथवा चिसो लाग्नु है एक नम्बरमा याक याक खल्यास्य भनेको औषधि लाग्यो भन्न मिल्छ मिल्दैन दुई नम्बरको फेङ्वन फेङ्वन भनेको हस्पिटल फेङ्वन भनेको हस्पिटल हस्पिटल लाग्यो भन्न मिल्छ मिल्दैन तिन नम्बरको खिचिम खिचिम भनेको खोकी लेख थाहा छैन भने टिप है खिचिम भने के अरे खोकी खोकी लाग्यो भन्न मिल्छ तर खिचिमसँग जहिले पनि हादा प्रयोग गरिन्छ खिचिमुल हादा भनिन्छ कि खोकी लाग्यो भन्नु पऱ्यो भने खिचिमुल हादा भनिन्छ खिचिमुल खलिदा भनिँदैन है खल्लिदा जहिले पनि केसँग युज हुन्छ अरे खाम्गीसँग है यो हामीले खाम्गी र खल्लिदालाई सँगै पढ्नुपर्ने शब्द हो खाम्गी चिसो लाग्यो भन्नु पऱ्यो भने खाम्गी खल्लिदा भनिन्छ खोकी लाग्यो भन्नु पऱ्यो भने खिचिमुल हादा भनिन्छ है त्यही भएर यो खल्यास्य भएको भएर कुन अप्सन हुनुभयो चार नम्बरको अप्सन हुनुभयो खाम्गी खिचिम भनेको चाहिँ खोकी दुई नम्बरको फेङ्वन भनेको हस्पिटल अब हेरौँ 202 नम्बर क्वेसन यो लेखिसकेको शब्दहरू हो पहिले छनन खुच्छङ एस हाङ्गुक मारुल फेवस छ छनन भनेको म खुच्छङ एस भनेको खुच्छङ भन्ने एस जहिले पनि के हुन्छ ठाउँमा लाग्छ होइन एस प्लेसको पछाडि लाग्छ नि एस भनेको मा पनि हुन्छ बाटो पनि हुन्छ भनेपछि खुच्छङ भनेको एउटा ठाउँ रहेछ के रहेछ ठाउँ रहेछ किनभने एस जहिले पनि ठाउँको पछाडि लाग्छ खुच्छङ एस भनेको खुच्छङ बाटो अथवा खुच्छङमा हाङ्गुक मारुल भनेको कोरियन भाषा हाङ्गुक भनेको कोरियन माल भनेको भाषा माल भनेको घोडा पनि हुन्छ होइन तर माल भनेको भाषा पनि हुन्छ हाङ्गुक मारुल फेवस्य भनेको सिकेँ फेउदा भनेको सिक्नु फेवस्य भनेको सिकेँ इरुवल बुद्ध
भनेको जनवरी देखि युवल काजी भनेको जून सम्म अनि छ भनेको हानादुलको छ पनि हुन सक्छ इली सम्साको छ पनि हुन सक्छ हामीलाई थाहा छैन हैन सिक्स दिएको छ अनि थोङान भनेको छ थोङान भनेको सम्म फेवस्तय भनेको सिके भन्छ एक महिनादेखि छैटौँ पहिलो महिनादेखि छैटौँ महिनासम्म छ महिना सिकेको रहेछ होइन भन्छ छवटा महिना भन्नु पऱ्यो है महिनाको सङ्ख्या गणना गर्नु पऱ्यो महिनाको सङ्ख्या गणना गर्दा के युज हुन्छ अरे एउटा दाल अर्को गेवल दाल चाहिँ ओरिजिनल कोरियनसँग युज हुन्छ गेवल चाहिँ गेवल केसँग युज हुन्छ सिनो कोरियनसँग युज हुन्छ भनेपछि यहाँ दाल दिएको छैन गेवल मात्रै दिएको छ त्यही भएर गेवल तिन नम्बरको एन्सर हुनुभयो अगाडिको एक नम्बरको वल भनेको महिना हो तर यो जनवरी फेब्रुअरी भन्ने बेला मात्रै युज हुने शब्द हो न्यान भनेको वर्ष हो सिगान भनेको यो घन्टा अथवा समय कुरा बुझ्यो अब 203 नम्बर क्वेसन छनन् अझै सिजाङे खास छ म हिजो बजारमा गएँ खास छ भन्छ गएँ अनि डट यस खुवाइरुल सास्तयो डटबाट के गरेँ फलफुल किने डटमा फलफुल किने यस भनेको मा पनि हुनुभयो किनभने यो फलफुल किन्ने कार्य कहाँबाट सम्पन्न भएको छ कुनै ठाउँबाट सम्पन्न भएको छ त्यही भएर यसको अर्थ के हुनुभयो मा हुने भयो है अब हेरौँ है म हिजो बजारमा गएँ यज्ञ भनेको यहाँबाट फलफुल किन्ने मिल्छ मिल्दैन अनि म हिजो बजारमा गएँ त्यहाँबाट फलफुल किने तर त्यहाँ फलफुल किने भन्न मिल्छ मिल्छ दुई नम्बरमा खगी है म हिजो बजार गएँ कहाँबाट फलफुल किने अधि भन्न मिल्छ मिल्दैन म हिजो बजार गएँ ऊ त्यहाँबाट फलफुल किने भन्न मिल्छ छगी भनेको ऊ त्यहाँ हामीले जसरी भन्दाखेरि के भन्छौँ म हिजो बजार गएँ र त्यहाँबाट फलफुल किने भन्छौ नि म हिजो बजार गएँ र ऊ त्यहाँबाट फलफुल किने भन्छौ र भन्दैनौ नि म हिजो बजार गएर त्यहाँबाट के गरेँ फलफुल किने भन्छु त्यही भएर खगी भन्ने एन्सर मिल्ने भयो है दुई नम्बरको एन्सर इज करेक्ट एन्सर छमदाबी इभन इमिदा अब 204 नम्बर क्वेसन हेर 204 नम्बर क्वेसन छेगा छेल छोआ हनुन छेगा भनेको मैले छेल भनेको सबैभन्दा है द मोस्ट भन्ने हुन्छ लेख्दा हुन्छ छेल भनेको के अरे सबैभन्दा छोआ हनुन भनेको मन पराउने छेल भनेको के अरे सबैभन्दा छोआ हादा भनेको मन पराउनु छोआ हनुन भनेको मन पराउने नुन जोडेपछि के हुन्छ ने अर्थ जोडिन्छ नि है भन्छ के भयो मन पराउने डट उन डट चाहिँ खाउल इमिदा खाउल हो अरे खाउल भनेको के हो न भन त मलाई खाउल भनेको चारवटा ऋतुको नाम हामीले पढेको होइन पढेको छैन चारवटा ऋतु हुन्छ त्यो ऋतुकोमा पढेको हो तिमीले सायद छुट्यो होला है त्यो एउटा च्याप्टर छ त्यसको मैले भिडियो पनि सबैलाई पठाइदिएको तिमीले हेरेन होला खाउल भनेको शरद ऋतु खाउल भनेको शरद ऋतु है के ऋतु अरे लेख ती पद शरद ऋतु चारवटा ऋतु हुन्छ एउटा फोम भन्छ एउटा खाउल भन्छ अनि ख्याउल हुन्छ एउटा अनि अर्को यरुम हुन्छ यो खाउल त्यो मध्येको एउटा ऋतु हो है खाउल भनेको के अरे शरद ऋतु भनेको चाहिँ जुन गर्मी महिना सकेपछिको जाडो महिना सुरु हुनुभन्दा अगाडिको शीतलो महिना हुन्छ नि दसैँ तिहारको महिना के हाम्रो नेपालीमा त्यसलाई चाहिँ खाउल भनिन्छ है शीतलो महिना खाउल भनेको के रहेछ शरद ऋतु ऋतुलाई के भनिन्छ खेजल भनेर भनिन्छ है भनेपछि मैले सबैभन्दा मन पराउने डट चाहिँ खा शरद ऋतु हो भन्छ के भन्नु पऱ्यो ऋतु चाहिँ भन्नु पऱ्यो न चार नम्बरमा खेजल छ मैले सबैभन्दा मन पराउने ऋतु चाहिँ शरद ऋतु हो भन्नु पऱ्यो यो शरद ऋतु खाना होइन उम्सिक भन्न मिल्दैन दुई नम्बर उन्दोङ एक्सर्साइज भन्न मिल्दैन तिन नम्बर ख्वाइल फलफुल भन्न मिल्दैन है बुझ्यो एक नम्बरको के खाना उम्सिक दुई नम्बर उन्दोङ एक्सर्साइज तिन नम्बर ख्वाइल ख्वाइल भनेको हो
फलफुल भनेपछि यो शरद ऋतु भनेको फलफुल हो र होइन के हो यो खेजल हो खेजल भनेको ऋतु अब 205 नम्बर क्वेशन हेर छनुन इन्डोनेसिया एस वासुमिदा म चाहिँ इन्डोनेसियाबाट आएँ कहाँबाट आएँ रे इन्डोनेसियाबाट छे डडडट कुन मेरो डडडट चाहिँ इन्डोनेसिया मिदा भनेको इन्डोनेसिया हो भनेपछि इन्डोनेसियाबाट आएको भएपछि इन्डोनेसिया उसको लागि के हुन्छ जन्मघर हुन्छ है जन्मस्थान है इन्डोनेसियाबाट आएको भनेपछि इन्डोनेसिया के भयो उसको जन्मस्थान जस्तै मैले म नेपालबाट आएँ मेरो जन्मस्थान मेरो जन्मघर नेपाल हो भन्न मिल्छ विदेशमा गएपछि मिल्छ नि मिल्छ मिल्दैन मिल्छ भनेपछि एक नम्बरको हो जन्मस्थान अथवा जन्मघर जन्मेको देश जन्मेको ठाउँ जन्मेको स्थान जन्मेको घर सबैलाई खोयाङ भन्न मिल्छ है जन्मदेश बर्थ प्लेस भन्छ कि है खोयाङ भने के अरे बर्थ प्लेस भनेको जन्मेको स्थान दुई नम्बर खाजोक खाजोक भनेको परिवार तिन नम्बर इरुम इरुम भनेको नाम चार नम्बर छुइमी छुइमी भनेको रुचि म इन्डोनेसियाबाट आएको हुँ मेरो रुचि चाहिँ इन्डोनेसिया हो भन्न मिल्छ मिल्दैन मेरो नाम चाहिँ इन्डोनेसिया हो भन्न मिल्छ मिल्दैन मेरो परिवार चाहिँ इन्डोनेसिया हो भन्न मिल्छ मिल्दैन मेरो जन्मस्थान जन्मघर चाहिँ इन्डोनेसिया हो भन्न मिल्छ है एक नम्बरको एन्सर करेक्ट हुने भयो बुझ्यो ओके अब हामी 206 नम्बर क्वेसनमा जाउँ छिङ्गुगा उनुल यल्सी फियङ्गिरो हाङ्गुगे ओ गीतेमुने गीतेमुने यहाँ युज भयो है गीतेमुने भनेको के हो एको कारणले गर्दा होइन भनेपछि के भयो छिङ्गुगा उनुल यल्सी साथी आज 10 बजे फियङ्गी भनेको प्लेन है के अरे एरोप्लेन फियङ्गिरो भन्छ के हो प्लेनद्वारा हाङ्गुगे भनेको कोरियामा ओगी तेमुने भनेको आएको कारणले गर्दा डडडट ए माजुङ खायो भनेको लिन जान्छु लेख स्वागत गर्न जानुलाई माजुङ खायो लिन जानुलाई माजुङ खायो भनिन्छ जस्तै कुनै व्यक्ति तपाईँलाई भेट्न आउँदैछ अथवा कुनै तपाईँको ठाउँमा आउँदैछ भने त्यसलाई बस पार्कसम्म अथवा प्लेनबाट आउँदैछ भने एयरपोर्टसम्म होइन रेलबाट आउँदैछ भने ट्रेन स्टेसनसम्म लिन गइन्छ नि त्यो लिन जाने कार्यलाई के भनिन्छ माजुङ खाँदा भनिन्छ माजुङ खाँदा भनिन्छ है माजुङ खायो भनेको लिन जान्छु माजुङ खाँदा माजुङ खाँदा भन्छ त्यो भनेको के लिन जानु स्वागत गर्न जानु है माजुङ खाँदा भनेको स्वागत गर्नु हो माजुङ खाँदा भनेको स्वागत गर्न जानु कुरा बुझ्यो लेख त्यही भयो सिर्जना माजुङ खायो भनेको लिन जान्छु अथवा स्वागत गर्न जान्छु माजुङ हादा भनेको स्वागत गर्नु के वेलकम गर्नु है माजुङ खादा भनेको स्वागत गर्न जानु एउटै कुरा हो लिन जानु भन्नु र स्वागत गर्न जानु भन्ने एउटै कुरा के जस्तै कोही व्यक्ति तपाईँलाई भेट्न आएको छ भने तपाईँ एयरपोर्टसम्म बस टर्मिनलसम्म लिन जानुहुन्छ नि त्यसलाई के भन्छ स्वागत गर्न जानु भन्नु पनि मिल्यो लिन जानु भन्नु पनि मिल्यो के कुरा बुझ्यो अब हाङ्गु हाङ्गु भनेको बन्दरगाह बन्दरगाह भनेको चाहिँ सिपोर्ट भनिन्छ सिपोर्ट भनेको चाहिँ पानी जहाजको टर्मिनल बन्दरगाह थाहा थियो हाङ्गु भनेको बन्दरगाह लेख ल हाङ्गु भने के अरे बन्दरगाह अनि खोङहाङ भनेको चाहिँ एयरपोर्ट बन्दरगाह भनेको चाहिँ बन्दरगाह भनेको पानी जहाजको टर्मिनल के पानी जहाज ओह्राल्ने पानी जहाज चाहिँ माथि चढाउने ठाउँ के जस्तै एयरपोर्टमा हामीले प्लेन उडाउने गरिन्छ नि एयरपोर्टबाट त्यसै गरी पानी जहाजको चाहिँ एउटा टर्मिनल हुन्छ है जहाँबाट चाहिँ पानी जहाज जाने आउने गर्छ त्यसलाई के भन्छ हाङ्गु अनि खोङहाङ भनेको एयरपोर्ट अब यो लेखिसकेको शब्द हो पहिले लेखेको शब्द हो अहिले लेख्नै पर्दैन है छङ्ग्रिजाङ भनेको स्टेसन छङ्ग्रिजाङ भनेको स्टेसन है विशेष गरी यो छङ्ग्रिजाङ चाहिँ ट्याक्सी र बसको हुन्छ
ट्याक्सी छङ्ग्रिजाङ भनेको ट्याक्सीको स्टेसन, बस चाहिँ छङ्ग्रिजाङ भनेको बस स्टेसन, र खिचायक भनेको चाहिँ रेलको स्टेसन, खिचा भनेको रेल, यक भनेको स्टेसन, बुझ्यो? यक भनेको जहिले पनि रेलसँग लाग्ने शब्द हो है, खिचायक भनेको रेल स्टेसन, यक मात्रै भनेको भए पनि यो के हो, रेल स्टेसन हो यक भनेको। भनेपछि प्लेनद्वारा आउँछ भनेपछि डटे माजु खाए कहाँ जाने भयो स्वागत गर्न, एयरपोर्ट जाने भयो, हो खोङहाङ भन्ने आन्सर हुने भयो, हो दुई नम्बरको एन्सर हुने भयो है त। ल 207 नम्बरमा यी डट इरुमी मोए हो, यो यी भनेको यो, डट नाम के हो भनेको, म भनेको के, ए यो भनेको हो है, भनेपछि यो डटको नाम के हो। अब त्यो के डटको ठाउँमा हामीलाई थाहा छैन के राख्ने है, पहिला उत्तर हेरौँ, सुबाक ई आयो भनेको के हो, सुबाक भनेको खरबुजा, भनेपछि आइहाल्यो एन्सर है, खरबुजा भनेको के हो, एउटा फलफुल हो है। अब यतापट्टि हेरौँ, छुरो यर्म छरे भनेको, छुरो भनेको प्राय, छुरो भनेको लेख त प्राय, छुरो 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 भनेको पनि प्राय, फोथोङ भनेको पनि प्राय, फोथोङ है छुरो भने के अरे प्राय, यर्म छरे भनेको चाहिँ गर्मी सिजनमा, गर्मी ऋतुमा भन्नु खोज्यो, यर्म भनेको ग्रीष्म ऋतु हो, के ऋतु अरे, ग्रीष्म ऋतु भनेको गर्मी महिना के, अब हाम्रो यो वैशाख जेठ पछि आउँछ नि गर्मी महिना, यो जेठ असार साउन हो, यो तिन महिना एकदम गर्मी हुन्छ नि, त्यसै गरी कोरियामा पनि त्यति नै बेलातिर पर्छ, तिन महिना एकदम गर्मी हुन्छ, यर्म भनेको ग्रीष्म ऋतु, ऋतुहरूको च्याप्टरमै तिमीहरूलाई सबै भनेको थियो, कुन कुन महिनामा के पर्छ ऋतुहरू सबै छ, त्यसको भिडियो नै छ, म तिमीहरूलाई पठाइन्छु है। यर्म छरे भनेको ग्रीष्म ऋतुमा, मानी मङ्नुन्दे भनेको, यो मङ्नुन्दे भनेको छ भन्ने अर्थ हुन्छ है, छ अथवा एकाले भन्ने अर्थ पनि यसको लाग्छ, छ भन्दा पनि हुन्छ एकाले भन्दा पनि हुन्छ है, मङ्नुन्दे भनेको खाइन्छ भन्दा पनि हुन्छ अथवा खाएकाले भन्दा पनि मिल्छ है। अनि आज भनेको एकदमै, आज भनेको लेख एकदमै, भेरी भनेको है धेरै भन्न खोजेको, धेरै थाल्लायो भनेको गुलियो छ, थाल्दा भनेको गुलियो हुनु है, थाल्दा भने के अरे गुलियो हुनु, थाल्लायो भनेको गुलियो छ, कुरा बुझ्यो, थाल्दा भनेको लेख थाल, त्यो थाल्लायोको थाल अगाडि छ नि हो त्यो, अनि दा, थाल्दा भनेको चाहिँ त्यो गुलियो हुनु अथवा मिठो हुनु भन्न पनि मिल्छ है, तर मिठो भन्दा पनि मिठोलाई मासिस सय भनिन्छ, थाल्दा भनेको चाहिँ गुलियो हुनु, गुलियो हुनु है। भनेपछि सुबाक ए यो भने खरबुजा हो, छुरो प्राय, यरुम छरे भनेको गर्मी ऋतुमा, मानी मङ्नुन्दे भनेको धेरै खाइन्छ, आजु भनेको एकदमै, थाल्लायो भनेको गुलियो हुन्छ, भनेपछि के हो यो, ख्वाइल हो है, एन्सर इज तिन नम्बर है, साम्बन इमिदा, एक नम्बरको खोगी मासु होइन, खोगी भनेको मासु, यो खरबुजा मासु हो र होइन, धेरै खाइन्छ, अनि दुई नम्बरको ख्वाजा, ख्वाजा भनेको कुकिज अथवा खाजा, त्यो हामीले खान्छौँ कुकिज बिस्कुटवाला के, त्यसलाई ख्वाजा भनिन्छ, खाजा भन्दा पनि हुन्छ है, एउटै शब्द नेपालीमा खाजा, कोरियनमा ख्वाजा, ख्वाइल भनेको फलफुल, सिक्ताङ भनेको रेस्टुरेन्ट, अब यो सुभाग के हो, ख्वाइल हो, त्यही भएर ख्वाइल एन्सर भयो, तिन नम्बर एन्सर है। अब 208 नम्बर, सिजाङे खास भनेको बजारमा गएर मुअसुल सास्छ भनेको के, सास्छ भनेपछि के भयो, किन्नु भयो है,
यो के हो पास्ट टेन्स बजारमा गएर खास भनेको के भयो ग एर आशा असल आयो भने के हुन्छ अर्थ एर बजारमा गएर मुहत भनेको के हो के सासय भनेको किन्नु भयो अनि नाले भन्छ आमुगत्तो भनेको नथिङ केही पनि लेख त आमुगत्तो भनेको नथिङ केही पनि नथिङ आमुगत्तो भनेको केही पनि अथवा नथिङ इङ्ग्लिसमा नथिङ भन्न सकिन्छ नेपालीमा चाहिँ केही पनि साजी आनगो सादा भनेको किन्नु साजी आन जी आन हालेपछि के हुन्छ नकिन्नु भन्छ है जी आन भनेको के हो नेगेटिभ वर्ड हो थाहा छ नि होइन अस्ति हामीले पढेको होइन जी आन हाल्यो भने के हुन्छ अरे जस्तै खाँदा भनेको जानु खाजी आन्दा भनेको के भयो नजानु है त्यस्तो साजी आनगो भनेको अब यहाँ पास्ट टेन्समा भोलि बोलिरहेको छ अहिलेसम्म है माथि क्वेसन नि पास्ट टेन्समा सोधेको छ भने चाहिँ हामीले पनि तल पास्ट टेन्समै बनाउनु पर्छ है आमुगत्तो साजी आनगो भनेको केही पनि किनिन र गोको अर्थ के हुन्छ र डडडटमा नै हेर्छ भनेको डडडट मात्र गरेँ भनेपछि नकिनेपछि हामी बजारमा गएर सामान किनेन भने के गरिन्छ हेरेर मात्रै आइन्छ नि होइन अवलोकन मात्रै गरेर आइन्छ नि अवलोकन भनेको खुग्याङ हो यो एन्सर हुन्छ है खुग्याङ भनेको अवलोकन लेख त खुग्याङ भनेको के अरे अवलोकन भनेपछि केही पनि किनिन अवलोकन मात्र गरेँ मान भनेको के हो मात्र यस सय भनेको गरेँ केही पनि किनिन सामान मात्र गरेँ भन्न मिल्छ मूलगन एक नम्बरको मूलगन हो सामान अनि दुई नम्बर थुङसान भनेको ट्रेकिङ ट्रेकिङ है केही पनि किनेन ट्रेकिङ मात्रै गरेँ भन्न मिल्छ बजार गएर मिल्दैन अनि तिन नम्बर हुई भनेको चाहिँ हुई भनेको चाहिँ बैठक मिटिङ केही पनि किनेन मिटिङ मात्रै गरेँ भन्न मिल्छ मिल्दैन मिटिङ भनेको कहाँ गरिन्छ कम्पनीमा गर्ने कुरा बजारमा गएर चाहिँ केही किन्ने सामानहरू किन्ने यस्तो गरिन्छ है भनेपछि केही पनि किनेन अवलोकन मात्रै गरेँ भन्नु पऱ्यो है हेरेर मात्रै आएँ भन्न खोजेको कि एन्सर कति नम्बर हुने भयो सावन मिदा है अब 209 नम्बर क्वेसन अधि यस सारायो अधि भनेको के हो कहाँ सारायो भनेको सालदा भनेको बस्नु लेख त साल अनि दा भनेको बस्नु यही सालदाको दा हटाएर चाहिँ सारायो भनेको अधि यस सारायो भनेको कहाँ बस्नुहुन्छ भनेको कहाँ बस्नुहुन्छ अनि नाले भन्छ छिकजाङ छिकजाङ भनेको लेख कार्यस्थल छिकजाङ भनेको के अरे कार्यस्थल हो यो छिकजाङ भनेको कार्यस्थल अनि थोङन्यो थोङन्यो भनेको सहकर्मी लेख थोङन्यो भनेको सहकर्मी होइन यही नाले भनेको कुरा छिकचाङ थोङन्यो भनेको कार्यस्थल सहकर्मी भन्न खोजेको है ग्वा भनेको र पनि हुन्छ सँग पनि हुन्छ थोङन्यो भनेको चाहिँ सहकर्मी पहिले लेखेको शब्द हो सबै है छिकचाङ थोङन्यो दुल भनेको हरु भयो दुल है ग्वा भनेपछि र अथवा सङ्घ भन्ने हुन्छ के अर्थ लाउने भन्ने कुरा वाक्य हेरेर थाहा हुन्छ है छिकजाङ थुङ्यो दुलग्वा हाम्के हाम्के भनेको लेख सँगै हाम्के र खाछी भनेको एउटै शब्द सँगै लेख हाम्के है हाम्के अथवा खाछी
लेख के फरक पर्दैन टिप डबल भए पनि के हुँदैन आम के भनेको के हो सँगै हेसा भनेको कम्पनी डट डट एस भनेको डट डटमा सारायो भनेको बस्छु साल्दा भनेको मैले के भनेरे बस्नु हैन मानेसी कम्पनीको केमा बसिन्छ हामी भन त मैले एउटा वर्ड तिमीहरूलाई भन्ने थिएँ हामी कम्पनीमा एउटा गयो भने केमा बसिन्छ अरे होस्टेलमा बसिन्छ खिसुक्सा चार नम्बरको एन्सर है भनेपछि के भन्नु पऱ्यो कार्यस्थलको सहकर्मीहरूसँगै अब यो गुवा पनि सङ्घको गुवाको अर्थ पनि सङ्घ भयो कि किनभने यो हामके भन्ने शब्द हामके खाची भन्ने शब्दसँग आयो भने गुवाको अर्थ पनि के हुन्छ सङ्घ भन्ने हुन्छ है छिक्जाङ थोङ्यो दुलगुवा हामके भनेको कार्यस्थल सहकर्मीहरू सँगसँगै हेसा भनेको कम्पनीको डट डट एस भनेको डट डटमा सारायो भनेको बस्छु भन्नुको अर्थ खिचुक्सा होस्टेलमा बस्छु भन्नु पऱ्यो है अब खियोसिल क्लासमा बस्ने कुरा हुँदैन अनि खोङवन पार्कमा बस्ने कुरा पनि भएन वाजाङ सिल टोयलेटमा बस्ने कुरा पनि भएन अब 210 नम्बर क्वेसन हेर छनुन ओरे ओरे भनेको के हो थाहा छ ओरे भनेको यो वर्ष दिस इयर है लेख ओरे भनेको के रे दिस इयर 210 नम्बर क्वेसन ओरे ओल हे हुँदैन ओरे हुन्छ है हुन त्यहाँ ओल अनि हे छ तर उच्चारण कसरी गरिन्छ ओरे है यो राहु ओरे भनेको यो वर्ष दिस इयर हे भनेको वर्ष हो कि य राहु भनेको यल भनेको दस आहु भनेको नौ भनेको उन्नाइस भयो सारी मिदा भनेको वर्ष हुन्छु है अब यो साल भनेको यो वर्ष उमेरलाई गर्दाखेरि पनि प्रयोग गरिन्छ भनेर हामीले पढेको थियौँ होइन हानादुल सेतनेतमा लाग्छ म चाहिँ यो वर्ष उन्नाइस वर्ष हुन्छु डट डट एनन भनेको डट डटमा चाहिँ सुमु भनेको के हो बिस सुमुलको ल हटेर सुमु भएको यो भनेको कति हो ट्वेन्टी सुमु सारी थोइमिदा भनेको डट डटमा बिस वर्ष हुन्छु भनेपछि यो वर्ष उन्नाइस वर्ष रहेछ भनेपछि कहिले हुने भयो अर्को वर्ष हुने भयो होइन बिस वर्ष अर्को वर्ष भनेको नेनयन तिन नम्बरको एन्सर नेनयन भनेको नेक्स्ट इयर अर्को वर्ष एक नम्बरको नाई भनेको उमेर दुई नम्बरको छाङन्यन भनेको गत वर्ष कति हुन्थ्यो यो अहिले उन्नाइस भएको भाइ अठार हुन्थ्यो है अनि चार भनेको अझै अझै भनेको हिजो यसरी भयो अब 211 नम्बर क्वेसन हेर नेइल डट डट गा अत्ययो भोलि डट डट कस्तो हुन्छ अत्ययो भनेको लेख कस्तो हुन्छ है अत्तसय भनेको कस्तो थियो है अत्ययो भनेको चाहिँ कस्तो हुन्छ अनि यहाँ भनेको छ फिगा ओगो भनेको पानी आउनेछ र फारामी मानी फुल गयो अब यो ओगोको अर्थ आउनेछ र हुन्छ है किनभने यो लास्टको हेर त के भन्छ फुल गयो भनेछ नि यो के फारामी मानी फुल कयो भनेको चाहिँ हावा धेरै चल्नेछ है फारामी फुल्दा भनेको हावा चल्नु के अरे फारामी फुल्दा भने के अरे हावा चल्नु फारामी फुल कयो भनेको हावा चल्नेछ भनेपछि अगाडिको पनि के भयो अगाडिको वाक्य पनि फ्युचर टेन्समै बनाउनु पऱ्यो है पानी आउनेछ र हावा धेरै चल्नेछ भन्नु पऱ्यो दुईवटा भव हो के फिगा ओदा भन्ने एउटा भव हो अनि फारामी फुल्दा भन्ने एउटा भव हो यो दुईवटा भवलाई जोड्दाखेरि गोको प्रयोग गरियो भी प्लस भी भयो बिचमा गोले जोड्यो गोले के गरेर जोड्यो र गरेर जोड्यो है भनेपछि के भयो पानी आउनेछ र हावा धेरै चल्नेछ भनेपछि यो के हो पानी आउनु हावा चल्नु के हो यो मौसम हो नाल्सी भनेको मौसम तिन नम्बरको एन्सर नाल्सी भनेको के अरे मौसम लेख